यो ओके ने लो सो हेलो हेलो नमस्ते योर योर गैंग तब पहले फिर मेरे वीडियो में स्वागत है इस टीम में इस टीम मेरे ब्लॉग में सो हेलो हेलो नमस्ते योर योर गैंग इट्स योर बॉय एमएस एमएस के एमएस मनीष बैक द न्यू वीडियो आज फिर भी मैं भैया तिहार मना दिन चाहिँ मैले जानु सोचेको थिएन मेरो जाने सोच चाहिँ कहिलेको थियो गाइस होइन मेरो त्यस्तै 24 25 जानु सोच थियो होइन धेरै खेलातिर तर आज मैले स्टे दादा भएको थियो नि के दिन खाना हिँडेको दादाहरू चाहिँ होइन दादालाई चाहिँ हिँडेको भन्ने कुरा त होइन तर दादाले जम्किन भन्नु थाल्नुभयो त्यही भएर हिँडेको गाइस है मम्मीले पनि धेरै कर कर जाने क्या जा जा तपाईँ त्यही सत्य जाने अब तपाईँ सत्य आउँछ जानु यहाँ ल अल भनेर भनेको थियो होइन पछि फेरि भएन के पछि चाहिँ बनाइक भन्नु थाल्यो सानो काम थियो त काम पुरा गरेर जान्छु र एउटा मान्छेलाई हल्का सामान दिनु भन्थ्यो कि एउटा हल्का सामान दिनु भन्थ्यो गएँ दुई तिन ठाउँ दुई चार चोटि गएँ दुई तिन दिन गएँ भेट्दै भेटिनँ कि के भन्नु कि टाइम नमिल्छ क्या कहिले कता कहिले के हुन्छ नि टाइम भन्ने टाइममा अनि त्यही भएर अनि सामान सामान भोलि मार्दै भन्नु पर्छ होइन सामान राखिराखेको छु पर्सि आएर म दिन्छु है त हिँडेको हिँडेर काइज है त यसो हल्का हल्का काइके बाटो सिनेमाटिक हालिदिन्छु त्यही हो भाइ सिनेमाटिक हेरौँ अनि भिडियो चाहिँ एकदम मिठो गुलियो खतरा बनाउँछु ल म पहिला डेली भ्लग भएको होइन उयो इम्पोर्टेन्ट जहाँ चाहिँ अलिक राम्रो खालको होइन इन्टरटेन्ट भेडा बाटो कति कस्तो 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 छ यार कहीँ कहीँ मात्रै कहीँ कहीँ हो कच्ची त्यस्तो राम्रो त्यति साह्रो कच्ची पनि छैन तर कच्ची कच्ची छ मौसममा स्कुल बन्दैछ पानी पर्दै जान्छु कि छिटो बढोस् है छिटो छिटो भनोस् सुनिहाल्यो होला बाट यो एकदम काल बाट हो न त एकदम अप्ठ्यारो छ दुई तिन ठाउँ छ हौ दुई ठाउँ यो एक ठाउँ हो अनि त्यहाँ पत्र अलिक पत्र थोरै हल्का छ त्यति है त त्यस्तो अप्ठ्यारो अटो छैन अहिले त चारतिर पुल लगाएको छ नि त अनि एक ठाउँ दुई ठाउँ तिन ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँ छ त्यस्तो साह्रो अप्ठ्यारो नि होइन क्या हल्का अलिक कच्ची हल्का क्या कच्ची छ त्यही नै पुलहरू बन्दैछ गाइज कन्भर्स हालिदिनेको ओल्ड खालको रियाङको कन्भर्स एना झन् चाहिँ पाँडा सुझाउँछ जस्तो अलिक पुरै रियाङको भएर मैले मलाई त्यो उस्ता खालु लाग्छ कि अस्ति जोर्डन लगाएर गएको होइन स्पिन कि जोर्डन लगाउँदा अप्ठ्यारो नलागेन त्यो स्पिन कि विश्वास कम्फोर्टेबल बट युज तर के भन्छ नि त्यो बोथा कम्फोर्टेबल होइन तर अलिक ऊ के त्यो के भन्छ नि त्यो चाहिँ लगाउनु अलिक हल्का सजिलो लाग्यो है मलाई खुट्टा लाग्यो सजिलो हुन्छ क्या होइन कन्भर्स इज बेस्ट मात्रै भन्नु खोजेको होइन जोर्डन अल्सो बेस्ट किनकि जोर्डन राम्रो डिजाइनको सुज हो जोर्डन इज बेस्ट टु वेयर होइन इट्स स्टाइलिस बट गेस आई लाइक दिस वन दाइ चाहिँ भिडियो खाना हुँदैछ म चाहिँ हरि हरि किनकि म भने होइन एकदम एक्सपिरियन्स मान्छे क्या एक्लै कानमा फेरि लाँदै होइन कानमा होइन एयरपोर्ट लाएको छु गीत सुन्ने यस्तो त्यस्तो त्यही खालको पार्कको मान्छे हो म त्यही भएर
Converse is best for heels, you know. No, I know that sport is the best shoes for heels. You know what I mean, guys? But in my point of view, Converse is best for heels. Jordan is a piece of like town, like you know. Town is the best for town, so. Town is best for jolly gravel, the steady show, you know. Come on, like it all. Jordan is not perfect for the hills, guys. I know that Jordan is best. You are the one, this is a stylish one, so I know. Tata, Tara, Tari, Tara. As a grammar for a thing, New Yat, Mr. Nel Jordan, pronounce the Jordan champion, so. Haka, Sunyana, like it, I'm like it all. Only comfortable, the nigger. This is not like it's in the arena. But it's to whom they were so I know who they were so Talca. Unto Snabini down to the Kuno, the Kuno, the Mato and Batamarca. Then, so it's another second, it's another one. Bossing then two down the second to pot in the center. Unto the Alic Lono, comfortable not the second to log at him any man's reality. It is comfortable, guys. But for me, Converse and Jordan both are comfortable, but I use. The Converse for heels and the Jordan is used for town. Come on, Jordan, the father, you know, the good father, you know. But what are the day? I had the idea. What are the thing, you know? Okay, I mean, you're taking home. I'm all for a feeling more like that. Here's more. We should say, no. यो त्यति छ भनेर हिँडा गरे त बाटो ऊ भयो कि अनि काले बाटो भयो कि बाटो नाम भन्नु होइन तर अलिक ठुलाठो लामो लाग्यो कि मलाई किनकि आफूलाई जुन चिजबाट युज गर त्यही चिज कम्फर्टेबल लाग्छ नि त यहाँ एक नम्बर पनि निक्ल म कम्बर्सबाट युज गर्छु त्यही कम्बर्स मलाई कम्फर्टेबल लाग्यो हिलको लागि जोडन खाएको चाहिँ म जोडन खाएको हल्का ड्याम सुट चाहिँ यस्तो यस्तो आउने जुत्ता चाहिँ म त्यस्तो पिचतिर टाउनतिर बडी युज गर्छु त्यही भएर त्यही खाएको आयो होइन सो त्यति गाइस भिडियो देखेको कति 4 मिनट बोल्नु भने म थोरै खतरा बोलेछु गाइस इङ्ग्लिसलाई मेरो मनिस ब्रो ओपी इन द च्याट ओपी इङ्ग्लिस हान्ने कुरा हो है त तर लाइभ स्ट्रिम गरेर लाइभ स्ट्रिम गरेर हान्दै छु त ठिक छ गाइस ल है त गाइस बल्ल बल्ल गाउँको भाइसम्म थाल्यो किनकि गाउँहरूतिर आइपुगेको छ आइपुग्यो होइन दादा त पछाडि नै छ म्याम मनाउनेहरू अति लाग्यो क्या त्यहाँ म छोड्दैन नि किन त रोड रोड हिँड अता कता के छ मेरो बाटो लाग्दैको बाटो तताइदिएको वाक्क लाग्दै के होइन अनि दाइ चाहिँ पछि पछि आउनु हुँदैछ दाइ र भ्याउँछु भाइ बाटो त त्यसै त्यसै हो अब त हिँड्छ हिँड अरे मेरो बाटो हिँड्नु बाटो त्यसै त्यसै लु अडि ल तताइदिन्छु बाटो भनेर तताइदिएको होला कि हिँडो पनि हान्दै गयो गाइस होइन हुँदैन घराइसक्यो घराइसक यहाँ अब यो पहिलेको खानेमाको घर हो थाहा छ पहिला यहीँ बस्नु हुँदैन पत्ती छ कस्तो छ तर गोठे तारेछ ल एउटा काम गरौँ अब यहाँदेखि बाटो एउटा न एउटा टिप्नै पर्छ है यहाँदेखि विस वे इज पर्फेक्ट भन्ने कुरा भयो यहाँ अब यहाँदेखि त्यसो त्यसो गयो पर
धन्दाएकोतिर जाँदा अरे रुजामुनहरूकोतिर पुगिन्छ, कुमा लाग्यो पर्छ त्यहाँ कुकालाको ठेक्क गयो हो भिडियो त लामो हुँदैन गाइस किनभने सोच चल जान्छ होइन ठेक्क जाने पुगिन्छ काकाहरूको दुई काकाहरूको घर जुन चाहिँ कलर छ त्यो है कहिले हौ कुन भन्दा भेडालो भइसक्यो यहाँ यहाँ भेडा भेडा ठुले गाय ओ ठुलो ओ कता छस हौ झोलाको पुछार चाहिँ भयो भने तुनहरू पुछारी हालिदिउँ है त ल कटुस भेटेन गाइस त्यति साह्रो होइन म र क्यामेरा मेन चाहिँ हिँड्नकै ढिक्क भइरहेको हिँडेको होइन म पनि मेरो कटुस देखाइदिउँ देखा त उगारे त्यसबाट त्यति नै छ ऊ यता उयो गरे चाहिँ अघि त्यति नै थिएँ के अरे दाइ हुँदैन मैले चाहिँ मेरो दिमाग पनि प्लास्टिक चुट्यो क्या त्यही भएर यसरी बनाएको त्यो पनि आइडिया राम्रो छ नि होइन झन् एकदम एक्सपोर्ट छ है ट्याक्क हेर यहाँ कलस पनि निकै गाह्रो हुँदो रहेछ कहीँ कलसको भाउ नहटाउ भाउ भाउ छ त्यति दिन देऊ अहिले यहाँ त म हिँड्छु हामीलाई त हिँड्नेको ठिक भयो यार है बहिनी ठुलो ओए कट्टु लाउने हिँड्नु राम्रो गाइस भयो भिडियो नगर मैले अब घरमा गएर कति त्यहाँ कति जान्छु त्यो देखाउँछु ल तिमीलाई धेरै यसो तान लगाइदियोस् छ पढ्न अड्न सकेनौ भन्ने केही कुरा त छैन नि त्यसो बिपेन भाइ हिजो पनि गर्यो पढ्यो मैले दुई तिनवटा हजुर क्रिया कार्य दिएको थिएँ आज सोध्छु है त ल भन्नु अब दसमा दस चोर्दा बिस हुन्छ बिसमा बिस चोर्दा चाहिँ कति हुन्छ मिलाएन अर्को झन् सजिलो सोध्छु है त एकमा एक जोड्दा दुईमा दुई जोड्दा चार चारमा एक जोड्दा पाँचमा एक घटाउँदा चार चारमा चार एक घटाउँदा कति हुन्छ तिमीले चाहिँ के देखाएको नि त्यो सर ठुलो ठुलो तिमीले सानो ठुलो तिमीले हजुरबा हजुरआमा भिनासु जति नै मेरो आफन्त पद हुन्छ सबैजनालाई हार्दिक नमस्कार छ आज चाहिँ म त भेटघाटमा एउटा सानो स्ट्यान्ड अप कमेडी भन्ने देखाउन गइरहेको छु यो चाहिँ सायद टिनेजरहरूले मात्रै बुझ्नुहुन्छ होला होइन तर इङ्ग्लिसमा छ नेपाली मेरो तर तपाईँहरूले नि यो सुनेर मनोरञ्जन लिन सक्नुहुन्छ म सुरु गर्छु है त यहाँ सबैजना सरकारी स्कुलकै हुनुहुन्छ नि होइन कोही पनि प्राइभेटको हुनुहुन्न म पनि प्राइभेटको छैन म पनि सरकारी नै हो होइन अब
प्राइवेट स्कूल पढ्ने ले पनि धान नदिदा हुन्छ प्राइवेट स्कूल पढ्नेलाई पनि हामी सरकारी खोजि छौ हैन अ यहाँ सबै जना सरकारी स्कूलले हुनुहुन्छ बिल्ला त हान्न मन छैन हैन हल्का भने थोरै के कुरा हुन्छ सरकारी स्कूलको बारेमा अ प्राइवेट स्कूल त्यस्तै दशैं तिहार र पाउनलाई सरकार गरेर 112 दिन स्कूल बिदा हुन्छ हैन तर हाम्रो सरकारी स्कूल 112 दिन लाग्छ के त्यो पनि मैले भोगेको छु म पर्सि शुक्रबार शनिबार आउनु पर्ने मान्छे म हिजो आएको छु क्या अस्ति आइतबारदेखि मेरो स्कुल बिदा भयो किन भन्नु न स्कुल बिदा हुनुको कारण चाहिँ ऊ सर शैक्षिक भ्रमणमा जानुभएको अरे क्या मेरो यहाँ एसी चलिरहेको छ सर शैक्षिक भ्रमणको छ यार होइन मैले एसी दिनु कि शैक्षिक भ्रमणमा सरहरूले गरेर के गर्नुहुन्छ हामीले एसी फेल गर्यो भने के हुन्छ कहाँ जानुपर्छ खाडिङको हामीले पढ्नु कि हाम्रो पढाइ ठुलो हो कि सर सरहरूको शैक्षिक प्रमाण ठुलो हो बे म त्यही कुरामा सक्क परेको छु अनि त्यस्तै गरेर होइन हाम्रो चाहिँ यो सरकारी स्कुलमा के सरहरूको लुक्स हेरेर सरहरूले कुन विषयमा हुन्छ थाहा हुन्छ क्या तपाईँहरूको बिल्ला धान्न खोजेको होइन त्यही पनि म यो कुरा भन्छु ल हाम्रो नेपाली पढाउने सरहरूको लुक्स कस्तो भन्दाखेरि होइन म्याथ टिचरहरू चाहिँ हल्का यहाँ तालु के तालु अगाडि थोरै पिल्सेको हुन्छ क्या तालु नै हुँदैन यार अनि के मेन कुरो के अरे म्याथ पढाउने सरहरू चाहिँ सरहरू के पुरा दलाल हुन्छ किन थाहा छ जग्गाको बारेमा बढी कुरा हुन्छ नि त अनि मेन कुरो क्या सरकारी स्कुलमा मात्र हो कि बाहिरमा थाहा भएन होइन तर म्याथ पढाउने टिचरहरू म्याथ पढाउने टिचरहरू आदि विषय स्कुलमा पढाइ हुन्छ आदि ट्युसनमा ए अब त्यो ट्युसन पढ्न नसक्ने बित्तिकै अब के पढेर इक्जाम दिने यार अब त्यो ट्युसनमा मात्रै पढाएको त भएन नि त स्कुलमा अनि पढाउनु पऱ्यो नि त सबै विषय आदि विषय स्कुलमा आदि चाहिँ ट्युसनमा गरेर त भएन नि त होइन अनि अर्को कुरा गरौँ होइन हामी विद्यार्थीकै विद्यार्थी नै हामी कोही गतिलो छैन होइन कोहीभन्दा कोही कम छैन सबैजना राम्रै हुन्छ कोही नराम्रो हुन्छ हाम्रो क्या केटाहरू होइन टक्क लामो लुगा लगाएको छ होइन टिया त यस्तो भएर हिँडेको छ कपाल पालेको छ होइन अर्को कुरा नगर मेरो कपाल लामै छ हेर हेर्नुहोस् सबैजनाले मेरो कपाल लामै छ तर चाहिँ मैले चाहिँ नकाटेको चाहिँ होइन यस्तै यो यही स्कुलको लागि चाहिँ राखेको हो होइन भन्नुको लागि अनि अझै यहाँ हामी पुष्पार्थ चाडोमा चाडोदेखि यहाँ चाडो ठिकिरहेको छैन आजकलको केटीहरू क्या यति यतिको मिनिस्कर लगाएर ओ केपी कति सेर जाडो यहाँ अरे यहाँ आफू जाडो भएर यहाँ सिरा गरेर हिँड्ने स्थिति भइरहेछ सिलिमुन्टा म्याटर जाडो भएर कता तिनीहरूलाई चाहिँ छोटो छोटो लुगा ठोल्नु भएको के अरू त अरू होइन अब अहिले त हुँदैन होला पहिले चाहिँ प्रिन्सिपलको घरमा सल्लाह त्यो भनेदेखि स्कुल बिदा हुन्थ्यो क्या त्यो चाहिँ अब अहिले त हुँदैन होला सायद होइन अहिले सबैजना शिक्षितै भइसक्नु भयो पहिले चाहिँ त्यस्तो हुन्थ्यो क्या अनि अब अहिले सायद मैले भन्न गइरहेको कुरा चाहिँ अहिले चाहिँ हुँदैन होला तर पहिले हुन्थ्यो पहिले पहिले होइन अहिले पनि भइसक्छ स्कुल बोर्डिङको स्कुल यो सहरको स्कुल त नर्मली हो होइन गाउँ घरको स्कुलमा क्या पढाइभन्दा बढी स्कुलमा भोजभतहरू हुन्छ किन थाहा छ कसैलाई पनि भोजभत गर्ने ठाउँमा आउन मन लाग्दैन अनि भोजभत गर्ने ठाउँ कहाँ भयो स्कुल स्कुलमा त बेन्च पनि भयो डेस्क पनि भयो खाने ठाउँ पनि भयो पकाउने ठाउँ पनि भयो होइन हामीले स्कुलमा पढ्नु कि भोजभत गर्न स्कुल बनाएको यो थाहा छैन हामीलाई अनि मेन कुरो चाहिँ होइन अहिले चाहिँ सब स्कुल त्यो खालको छैन होइन अहिले स्कुलमा निकै नै राम्रो राम्रो शिक्षाहरू आइसकेको छ प्रस्तुत समर्थनहरू पनि आइसकेको छ सायद यहाँ हाम्रै गाउँमा पनि आएको छ होला जस्तो लाग्छ किनकि म यहाँ त्यसो बस्दिनँ अनि हाम्रो स्कुलको चाहिँ यहाँ मैले अहिले बिल्ला हाने यहाँ तारिफ गरेर थाहा भएन होइन तर मैले चाहिँ मेरो मनमा लागेको कुरा भनेको हो यसलाई चाहिँ एउटा हाम्रो हजुरबा हजुरआमाले बुझ्नुहुन्छ स्ट्यान्ड अप कमेडी भन्छ यो चाहिँ हामीले ठाडो रूपमा कसैलाई धक्का पुऱ्याउने तरिकाले भन्छौँ होइन आफूले घुमाएर धक्का पुऱ्याउने तरिकाले भन्छौँ सबैजना धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो यो प्रस्तुति सुनिदिनु भएकोमा हाम्रो सरकारी स्कुलमा र प्राइभेट स्कुलमा चाहिँ केही कम्पेयर गर्नुपर्ने कुरा छैन होइन किनभनेदेखि सरकारी स्कुल र प्राइभेट स्कुल अहिले उस्तै उस्तै भएको छ अहिले सरकारी स्कुल पनि इङ्ग्लिस मिडियममा छ अनि पढाइ पनि राम्रो छ मेरो अनुसारमा भए निकै राम्रो राम्रो शिक्षितहरू निकाल्नु भएको छ अनि त्यसैले धेरै धेरै धन्यवाद सबैजनालाई अहिलेसम्म मेरो यो प्रस्तुति सुनिदिनु भएको धन्यवाद ए भन मेरो भाइ हो सोसले भन न ए राम्ररी भन
ए सोर मिलाई कर्ण ए छाला माथि बदुवा ए सनत को भुसी पदुवा ए अखमा कम ए सेलटी चाकम ए जिलिमिली झिल्ला ए ततरुती मिल्ला ए छाला माथि गिरौला ए के रिजन हेरौला ए लेखको काने ए औलाको माने ए भट्याउन मैले ए यत्तिकै जाने अब नात देउसी सक्यो नात नातन गर्ने पाखो जाइ दाल गते त्यस्तो चाहिँ भइराख्छ है यो चाहिँ एकदम त्यस्तै पढीको थाला बस्ने एकातिर झिझिस्किँदै अर्कोतिर के गर्ने होइन भैँसी भुसी भएर लेखा भएर चाहिँ डराएको छ चढ्नु छ चढ्नु चढ्नु हुन्छ चढ्नु चढ्न खोज्यो भने दिन्छ होइन अनि डरा चाहिँ साइको वेट छोड्छ नि त अब हाम्रो वेट अलिक बढी हुन्छ नि त भाइ 20 छ भने म 42 43 छु त्यस्तो हुन्छ नि त अनि भाइको भाइ अन्तबाट अल्छ त्यस्तो हुन्छ त्यही भएर गाह्रो लाग्छ कि भाइको भट्यो नेपाल भाइ भट्याउ सनत तिम्रो भट्यौ नेपालो देउसु रे भुसियो क्या बजार भइसक्छ बिचरा वार भएको छ जताबाट जति गरेर भुसियो ढाकाउँछु पुगेर छाँचो क्या त्यो अन्त हामी काग तिहार गाइन्छ भोलि कुकुर तिहार भोलि कुकुर तिहार मेरो सम्पूर्ण साथीहरू कुकुर तिहारको धेरै धेरै शुभकामना मलाई चाहिँ अस्ति क्लासको एउटा पनौतीले दिइसकिँदैछ शुभकामना सरी सुन दिँदाखेरि सिसामे दामिनीले सिसामे दामिनीले सिसामुले कुकुर भन्नाले ह्याप्पी कुकुर तिहार ह्याप्पी भाइटिका ह्याप्पी लक्ष्मी पूजा ह्याप्पी गोरु तिहार सबै सम्पूर्ण मेरो हराबी कुच्छेत उहाँ झगडा गर्ने मसँग मलाई धेपटोक नखोज्ने सम्पूर्ण मेरो कुकुर साथीहरूलाई धेरै धेरै कुकुर तिहारको शुभकामना भोलिको लागि यादै भनेको भोलि भिडियो गरिदिनु होला भोलि भिडियो सानै सघाइ चाहिँ यहाँ मसँग अब डान्स जो होइन महेन्द्र दैमान्द्र विद्यालयको भन्ने विद्यालयबाट चाहिँ निकालेको थियो त्यो नाटक चाहिँ त्यो मैले गरेको कार्यक्रम चाहिँ होइन मैले भन्ने गरेको थिएँ नि त त्यो चाहिँ यो चाहिँ यहाँ मसम्मको डान्स हो है एकछिनसँग उयोस् के कन्ट्रोल अप अप दाइले भिडियो गराएछस् ओ माइ गॉड ओ माइ गॉड ओइ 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 सँग कन्ट्रोल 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 प्लिज कन्ट्रोल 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 नाइस वाह थाहा नपरेको रहेछ नि ओइ के हो आकाश तपाईँ लस्ट आकाश हुन थाल त यता देखा त जाउँ जुमा पर्दा ए ए ए जाऊ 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 आकाशतिर जाऊ आकाश रानी आकाश एउटा हेलो गाइज व्हाट्स अप मलाई त जुम्मा रहेछ होला होइन व्हाट्स अप गाइज के छ के छ र बा ह्याप्पी तिहार गाइज मलाई तिहार लाग्नु थाल्यो यार यो भाइ यो भाइ जब यो भाइ आउँछ अनि तिहार लाग्छ क्या मलाई किनभने कि यहाँ पर बसेर यहाँ लम्पाको भए कसैले ह्याप्पी लक्ष्मी पूजा फुल टिप्नु पऱ्यो भने यहाँ फुल सुल्पी छ यहाँ दुइटा म अबिरहेको छु यहाँ टुप्पी फुल छैन भने हे खै अहिले म टोक्रा रहेछ हल्का गिरा टिप्नु पऱ्यो गाइज सिलावाला गरेँ टिप साला फुल टिपेर चाहिँ कस्तो
Nice.
गाइस हैन जब म यो फुल हुन राथे नि त म यस्तो मन रुया थिएन यात्रा सर्व मन ट्राई रहे थे नि जसो तसो फुल चाहिँ हुने लास्ट लास्ट नम ट्राई रहे थे यो फुल हुन दाखेरि थिएर चाहिँ लास्ट स्याड फिल भइरा थिए थियो बुझम न बुझो बुझ गाइस है बुझौ न अलिक अन्त मिठो भयो क्या माको सम्झाउन खतरा होइन अलिक सही लाग्यो क्या अलिकभन्दा अलिक अलिकभन्दा चाहिँ अलिक मिठो लाग्यो यो चाहिँ अन्त थोरै धागो कम भएर मात्रै होइन धागो जस्तो हल्का पनि भएर जस्तो हल्का कम भयो जस्तो लाग्यो र मात्रै हो होइन तै नि च्या माको सम अहिले खै भयो यो चाहिँ बेचेर घुम चाहिँ बनेर चाहिँ बहुत घुम्छ यिनीहरूलाई ल हेर न पक्कसँगले होइन यस्तो भनेको छ कसम कसम